acceleration due to gravity. The acceleration reduced and I think the acceleration produced due to the gravity of a planet or satellite acceleration due to gravity. It is denoted by a small z. The value of a small z at the surface of the Earth is 9.8 meter per second square. Now I am going to derive the expression for acceleration due to gravity. Due to gravity को expression का पर derive करना है. मैं suppose करूँ ये एक Earth था जिसको radius था r, mass था Earth को capital M. The suppose करूँ पुने body था यो point में जिसको mass था small m. क्या suppose करते हैं? Suppose a body of mass small m is kept on the surface of the Earth. Body of mass small m is kept on the surface of the Earth. Of mass radius. What we suppose? Suppose the body of mass small m is kept on the surface of the Earth of mass capital M and radius r. यहाँ Earth को mass भयो capital M, radius भयो r, the body को mass भयो small m. Here the distance between the body and the Earth. बुझो? Body, the Earth, right here, the distance between and the body, here the distance between the Earth and the body is the radius of the Earth.
The gravitational force between the Earth and the body is given by F equals to G capital M small m by R square. यो दुईटा बीचको ग्रेभिटेशनल फोर्स कति भयो? F equals to G capital M small m by R square. Also, weight W equals to G capital M small m by R square, as F equals to W. We know that W equals to mg. From Newton's second law of motion. Newton's second law of motion W equals to के भनेको छ? mg भनेको छ. So mg equals to G capital M small m by R square. W equals to mg छ, W equals to यो छ भने mg equals to यो भइहाल्छ. बुझ्यो यो कुरा? अब यो स्मॉल m र स्मॉल m के भयो? क्यान्सल भयो. क्लियर छ? और small g equals to G capital M by R square. This is the expression for acceleration due to gravity. Square. यो expression like proof गर्न पनि SE मा सोध्छ. Prove that F equals to small g equals to Gm by R square. कहाँबाट लेख्ने? जहाँबाट सपोज गरेको थिएँ फिगर र सपोजबाट सुरुवात गर्ने. बुझेको हो? 2 मार्कमा सोध्छ. अब यहाँ हेरौँ. के पुरै ल्याङ्ग्वेज लेख्नुपर्छ तब त प्रुफ भयो नि. एक्ज्याक्टली मैले जसरी बनाएको छु यहाँ जसरी गरेको छु एक्ज्याक्टली त्यस्तै गर्नुपर्छ.
आफ्नो दिमागमा लगाउने यहाँ यो दिमागमा हेर्ने साइन्स हो, यसमा जे हुन्छ त्यही हुन्छ, दायाँ बायाँ केही हुँदैन, आफ्नो मनले केही हुँदैन, साइन्सकै कुरा साइन्समा हुन्छ है। बायोलोजीमा पनि हुँदैन। ल अब यो gm/r² ले के भन्छ? दिस एक्सप्रेसन shows that this expression does not contain any term which shows the mass of the body. यो एक्सप्रेसन में g equals to gm/r² में यसमा स्मॉल g भन्ने टर्म छ, m भन्ने टर्म छ, यहाँ बॉडी को छैन। यसको मतलब यो नभयो acceleration due to the value of acceleration due to gravity is not dependent on the mass of the body. बॉडी को मास में डिपेंडेंट छैन। अब acceleration due to gravity को मतलब भयो कि कुनै पनि बॉडीलाई हामी अपवार्डबाट डाउनवार्डतिर छोड्छौं नि, यहाँबाट रिलिज गर्छौं भने पर सेकेन्ड यसको स्पीड बढिरहेको हुन्छ। अर्थको जुन अर्थ सरफेसमा जुन मैले भने कि 9.8 मीटर पर सेकेन्ड स्क्वायर छ, स्मॉल जी को भ्याल्यू, स्मॉल जी कहाँको लागि? अर्थ सरफेसको लागि। यसको मतलब के भयो? हेर, कुनै बडी यो पोइन्टमा छ, यहाँबाट आयो त 1 सेकेन्डमा 9.8 मीटर ट्राभल गर्यो पहिलो 1 सेकेन्डमा। ए पोइन्टबाट यो बी पोइन्टमा आयो त पहिलो 1 सेकेन्डमा कति? 9.8 मीटर। और अब योबाट तल आयो बी भने यो पोइन्ट सी मा आयो भने फेरि 1 सेकेन्डमा यसको डबल भइहाल्छ, अब 19.6 भइहाल्छ। मतलब बी देखि सी सम्ममा बडीले कति डिस्टेन्स ट्राभल गर्यो? 19.6। यसमा 9.8 जोड्दै जाने, यो कति डिस्टेन्स? प्रति सेकेन्ड 9.8 मीटर यसको डिस्टेन्स बढिरहेको तलतिर आउँदा। अब यसमा 19.6 मा चाहिँ जोड्दियो 9.8 कति हुन्छ? 29.4 मीटर पर सेकेन्ड। स्पीड के हुन्छ? बढिरहेको हुन्छ। स्पीड बढ्नुको लागि पर सेकेन्ड डिस्टेन्स पनि बढ्नु। पहिलो हेर, पहिलो 1 सेकेन्डमा 9.8 मीटर मात्रै आयो, अर्को 1 सेकेन्डमा कति? 19.6, अर्को 1 सेकेन्डमा 29.4। यसमा 9.8 जोड्दै जाने त पक्कै हो कि जति तलतिर आउँछ उति स्पीड बढिरहेको हुन्छ हैन? र यो टर्मले के भन्न खोजेको हो कि द भ्याल्यू अफ स्मॉल जी इज इन्डिपेन्डेन्ट अन द मास अफ द बडी। बडीको मासमा डिपेन्डेन्ट छैन। बडी जेसुकै भए पनि सबैको लागि एक्सेलेरेसन ड्यू टु ग्राभिटी सेमै रहन्छ। र बुझेको हो? यदि यहाँ स्मॉल एम हुन्थ्यो तब बडीको मास भ्यारी हुँदा स्मॉल जी को भ्याल्यू पनि भ्यारी गर्थ्यो, तर त्यस्तो हुँदैन। के लेख्ने यसपछि हामी? इक्वेशन 1 doesn't, यसैलाई मान्न, यसलाई लास्टकोलाई, इक्वेशन 1 doesn't contain any term so the mass of the body. Equation 1 doesn't contain any term to show the mass of the body. So the value of small b is independent on the mass of the body. So the value of g is independent on the mass of the body. बॉडी को मास में डिपेंडेंट छैन। स्मॉल जी को भ्याल्यू बॉडी को मास में डिपेंडेंट छैन। Before Galileo,
it was thought the speed with which a body falls to the ground depends on its mass. पहिला पहिला के विश्वास गरिन्थ्यो, कुनै जुन बडी तलतिर आइरहेको छ त्यसको स्पिड चाहिँ मासमा डिपेन्डेन्ट हुन्छ है. हायर द मास मोर स्पिडली इट फल्स टु द ग्राउन्ड. बडीको मास बढी भयो भने चाँडै त्यो जमिनमा झर्छ, ग्राउन्ड एटेन गर्छ. दिस असर्सन वाट एरिस्टोटल थाउट. यो सोचाइ कसको थियो? एरिस्टोटलको थियो. एरिस्टोटल एउटा वैज्ञानिकको नाम हो, तर यो आइडिया उसको रङ थियो. एरिस्टोटलको यो आइडिया के थियो? रङ थियो. विश्वास गर्ने खालको भएन, किनभने एक्सप्रेसनले के देखाइदिएको छ? बडीको मासमा डिपेन्डेन्ट छैन जी को भ्याल्यु. स्मल जी को भ्याल्यु बडीको मासमा डिपेन्डेन्ट छैन. If a stone and a feather are allowed to fall from a height, the former falls to the ground which much more quickly than the latter. This may give the wrong conclusion supporting Aristotle's idea. हेर, यदि एउटा स्टोनलाई र अर्को फेदरलाई चाहिँ हाइटबाट तलतिर झर्न दियो भने स्टोन जुन छ त्यो ग्राउन्डमा पहिला पुग्छ, बुझेको हो? अब फेदर पछि पर्छ. पहिला ढुङ्गा झर्छ नि तल, त्यसपछि प्वाँख झर्छ. This may give a wrong conclusion supporting Aristotle's idea. यो त कन्क्लुजन त निष्कर्ष रङ थियो, तर सपोर्ट गरिरहेको थियो एरिस्टोटलको आइडियालाई. एरिस्टोटलले यही कारणले भनेको थियो कि जसको मास बढी हुन्छ त्यो पहिला झर्छ भन्ने कुरो. किनभने उसले एउटा ढुङ्गा झार्यो र एउटा प्वाँख फेदर, पहिला को झर्यो? स्टोन. त्यसैले ऊ भन्यो कि बडीको मास बढी भयो भने स्मल जीको भ्याल्यु पनि बढी हुन्छ. तर एक्चुअल फ्याक्ट के हो? द एक्चुअल फ्याक्ट इज दैट द एयर रेजिस्टेंस ऑन द लार्ज सरफेस एरिया इज मोर. आखिर त्यो ढुङ्गा पहिला झर्छ, प्वाँख चाहिँ ढिलो गरी झर्छ. यसको रिजन के त? ढुङ्गाको सेप हेर. ढुङ्गाको सेप मानौ कि यत्रो छ है, र प्वाँखको सेप त यत्रो हुन्छ मोटामोटी. ठिक छ नि? कागको प्वाँखको एरिया त बढी छ नि, यसको छ नि एरिया बढी. एरिया बढी छ, त्यसैले एयरले रेजिस्टेंस बढी दिन्छ यसमा है. एयरले बढी अवरोध दिन्छ, रेजिस्टेंस बढी हुन्छ, जसले यसलाई झर्नमा कठिनाई हुन्छ, डिफिकल्टी. यस कारणले यो पहिला झर्ने हो, यो पछि झर्ने. क्लियर छ? The body having large surface area. Hello? Hello, sir. भन. सर पहिला साइन्सै भयो, अब अहिले साइन्सै भइरहेछ त. पहिला के भयो त्यो पछि कुरा गर्नु. हुन्छ. पहिला के माथ भयो, त्यसपछि अहिले साइन्स भइरहेछ है. लार्ज सर्फेस एरिया भएको हुनाले यहाँ एयरको रेजिस्टेंस चाहिँ बढी भयो, जस कारणले यो फेदर ढिलो गरी झर्यो, तल जमिनमा एटेन गर्यो र स्टोन चाहिँ पहिला एटेन गर्यो. कुरा बुझेको हो? त्यसको साइज बढी हुन्छ, त्यो बिस्तारै झर्छ. इक्जाम्पल लिन्छु म. एउटा पाना ल्याऊ. एउटा पानालाई तिमी थिचोमिचो गर है. थिचोमिचो गरिदेऊ, गोलो बनाइदेऊ, त्यो ठ्याक्कै त्यस्तै चाहिँ सिधा पाना ल्याऊ. दुईटैलाई एउटा पोइन्टबाट तिमी झर्न लाऊ. कुन पहिला झर्छ? थिचोमिचो वाला. किन? उसको स्पेस चाहिँ कम छ, एरिया कम छ. थिचोमिचो गरेको एरिया कम छ, त्यहाँ कम एयरको रेजिस्टेंस पर्छ. तर अनफोल्ड पेपर जो छ त्यसको एरिया बढी छ नि. थिचोमिचो गरेको मानौ यो भयो, फोल्ड गरेको छैन भने यस्तो भयो. एरिया कसको बढी? यसको बढी एयरको रेजिस्टेंस यो माथि पर्छ. यसलाई झर्न दिइरहेको हुँदैन, तलतिर माथि उडाइरहेको हुन्छ. बुझेको हो?
यहाँ पनि के देखाइरहेको छ आखिर दुवैको मास त सेमै न हो मास दुवैको सेम छ मास चेन्ज हुने होइन नि तर पहिला यो झर्नुको रिजन के एयर रेजिस्टेन्स यहाँ कम हुन्छ किनभने एरिया यसको कम छ क्लियर भयो के त्यसको अर्को रिजन छ न्युटन्स सेकेन्ड ल अफ मोसनमा जान्छ त्यो है मास बढी भएको सुन्नु न के हुन्छ त मास बढी भएको W इक्वल्स टु mg हुन्छ नि हेर यहाँ W इक्वल्स टु mg सेकेन्ड लले भनेको छ F इक्वल्स टु ma बाट बन्छ यो F इक्वल्स टु ma यसैलाई हामी ग्रेभिटेसनल केसमा लेख्छौँ भने W इक्वल्स टु mg है यहाँ यो g यदि कन्स्ट्यान्ट भयो भने g कन्स्ट्यान्ट भयो भने W भ्यारिज विथ m हुन्छ मास बढी भयो भने वेट बढी हुन्छ एट्र्याक्सन बढी हुन्छ यहाँ त्यसैले बढी मास भएको बडीवाला जुन छ नि त्यो पहिला झरिहाल्छ जुन तिम्रो इक्जाम्पल थियो क्लियरली बुझेको हो त कन्क्लुजनमा हामीले के पायौं टु बडीज दुईटा वस्तुहरू one heavier and one lighter एउटा हलुको अर्को भारी fall freely at the same rate if there is no air resistance हावाको अवरोध भएन भने कुनै दुईटा बडी एकैचोटी जमिनमा झर्छ क्लियर छ कुरा के भएन भने हावाको अवरोध भएन भने if there is no air resistance two bodies one lighter and other heavier attain the ground at the same time एकैचोटी दुईटै झर्छ के भयो के गर्न एक्जिट गर्न ल के एकछिन हजुर भइहाल्यो ल ठिकै छ लास्टै गरिदिन्छु 2 मिनट ल त यो इक्वेसन प्रुभ गर्न पनि जानियो है किन एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु स्मल एम मा डिपेन्ड छैन त्यो कुरा पनि जान्यौ हैन लास्ट एउटा कन्सेप्ट छ कि क्वाइन एन्ड फेदर एक्सपेरिमेन्ट यसलाई सर आइजाक न्युटनले के गरेको थियो त एउटा हेरी यहाँ ट्युब लिएको थियो यसमा के थियो एयर थियो उसले एउटा क्वाइन र एउटा चाहिँ प्वाख है एयर भएको ठाउँमा एयर भएको पाइपमा दुईटै राख्यो र दुईटैलाई चाहिँ एलाउ गर्यो तलतिर झर्न एयर जुन ट्युबमा थियो त्यो ट्युबमा क्वाइन पहिला एटेन गर्यो ग्राउन्ड यो लेभलमा यो पछिबाट आयो तर एयर हटाएर हेर्दाखेरि यो दुईटै एकैचोटि तलतिर आयो है यसको मतलब फलिङ बडिजमा एयर रेजिस्टेन्सले प्रमुख भूमिका खेल्छ हावा नभएको ठाउँमा दुईटा वस्तु एउटा हलुका अर्को भारी लाई यदि माथिबाट छोडियो भने दुईटै एकैचोटि जमिनमा आउँछ क्लियर भयो किनभने एक्सेलरेसन ड्यु टु ग्राभिटी बडीको मासमा डिपेन्डेन्ट छैन है एयरले पनि रोल प्ले गरिरहेको हुन्छ ल यति राख भोलि रिलेसन अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एन्ड द अब कुन हुन्छ सर अब कुन हुन्छ